ओके, यो लेक्चरमा हामी पढ्छौँ हर्न्स रुल्स अफ म्याक्सिमम स्पिन मल्टिप्लिसिटी एन्ड द्याट अफ अर्को भनेको चाहिँ स्टेबिलिटी अफ हाफ फिल्ड एन्ड फुल फिल्ड अर्बिटल्स है। अब यति भइसकेपछि हामी फर्स्ट अफ अल वी हेभ टु नो। अब हेरौँ त कुनै पनि हाम्रो के हुन्छ अरे सेलभित्र चाहिँ हाम्रो के हुन्छ अरे सबसेल हुन्छ होइन। सेलभित्र चाहिँ नि के हुने भयो त हाम्रो चाहिँ नि सबसेल्स हुने भयो। द्याट माइट बी हाम्रो के हुनसक्छ त द्याट माइट बी एस होइन, द्याट माइट बी पी अर डी अर एफ। यो भित्र पनि के हुन्छ अरे अर्बिटलहरू हुन्छ। एसमा हाम्रो एस मात्र हुने भयो, पीमा चाहिँ हाम्रो कतिवटा छ त 3टा अर्बिटल छ, डीमा चाहिँ हाम्रो कतिवटा छ 5वटा अर्बिटल। त्यसमध्ये हाम्रो फर्स्टमा हेरौँ डी अर्बिटलभित्र चाहिँ हाम्रो कतिवटा अर्बिटल, डी सबसेलभित्र चाहिँ हाम्रो कतिवटा अर्बिटलहरू हुने भयो 5वटा अर्बिटलहरू है। 5वटा अर्बिटलहरू मध्ये कुन कुन अर्बिटल हो त द्याट इज द पी एक्स वाई, पी YZ P अनि अर्को भनेको चाहिँ नि XZ अनि अर्को भनेको चाहिँ नि PX स्क्वायर माइनस Y स्क्वायर र अर्को भनेको चाहिँ नि PZ स्क्वायर। यसरी चाहिँ नि 5वटा चाहिँ नि के छ त अर्बिटलहरू छ र हाम्रो इच अर्बिटलमा म्याक्सिमम कतिवटा मात्र इलेक्ट्रोन हटाउन सक्छ रे 2टा मात्र इलेक्ट्रोन हैन। अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हटाउन सक्ने भनेको चाहिँ नि 2टा। भन्न खोजेको एउटा इमेजिन गरौँ कि एउटा सेल छ, यो सेलभित्र सपोजको लागि चाहिँ नि यो डी सबसेल छ, डी सबसेल छ हैन, सबसेल छ, यो चाहिँ एउटा सेल भयो, डी इमेजिनेसन मात्र है जस्ट। यो चाहिँ डी सबसेल छ र यसमा चाहिँ कतिवटा अर्बिटलहरू छ रे त 5वटा अर्बिटल हैन। इच अर्बिटल भन्नाले चाहिँ नि 5वटा अर्बिटलहरू मध्ये चाहिँ नि एउटा अर्बिटल हैन, एउटा अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन भनेको कतिवटा त 2टा। भनेपछि टोटल हाम्रो डी अर्बिटलमा अट्ने इलेक्ट्रोन भनेको त कति हो त 10 इलेक्ट्रोन हो हैन। डी सबसेलमा अट्ने इलेक्ट्रोन भनेको 10 इलेक्ट्रोन, द्याट इज 5वटा अर्बिटलमा इच अर्बिटलमा 2टा इलेक्ट्रोन भनेपछि 5 × 2 द्याट इज 10 इलेक्ट्रोन अट्ने भयो हैन। अब हेरौँ त कुनै पनि एटमको सपोज हैन, कुनै पनि एटमको आउटर मोस्ट अर्बिटमा हैन, आउटर मोस्ट अर्बिटको द्याट इज हाम्रो चाहिँ नि कु त डी अर्बिटल छ अरे है, डी सबसेल छ अरे, डी सबसेल छ अरे र त्यसपछि डी सबसेलमा हाम्रो कतिवटा अर्बिटल हुन्छ अरे 5वटा, 1 2 3 4 5वटा अर्बिटल हुन्छ। द्याट इज के अरे PXY PYZ अनि त्यसपछि PZX PX स्क्वायर माइनस Y स्क्वायर र अर्को भनेको चाहिँ नि PZ स्क्वायर हैन। 5वटा चाहिँ नि अर्बिटल हुन्छ र इच अर्बिटलमा चाहिँ हाम्रो क्यापासिटी कति हुन्छ अरे त 5वटा। इच कतिवटा हुन्छ अरे त इच अर्बिटलमा 2टा इलेक्ट्रोन भनेपछि म्याक्सिमम यो 5वटा अर्बिटलमा कतिवटा अट्ने भयो त हाम्रो चाहिँ नि इलेक्ट्रोन 10वटा इलेक्ट्रोन चाहिँ नि हाम्रो के भयो त अट्न सक्ने भयो। अब हर्न्स रुल्स अफ म्याक्सिमम स्पिन मल्टिप्लिसिटीले चाहिँ नि के भन्छ भने सपोजको लागि चाहिँ नि हाम्रो कपरको भ्यालेन्स सेल आउटर मोस्ट अर्बिटमा हाम्रो कपर द्याट इज 24 है यसको एटोमिक नम्बर। अर्को चाहिँ नि क्रोमियम द्याट इज 29 है। आउटर मोस्ट अर्बिटमा चाहिँ नि हाम्रो इलेक्ट्रोन कति हुन्छ त 4s2 कति हुन्छ त 3d कति 3d4 हैन। यो चाहिँ नि रुल जनरल रुल्स अनुसार चाहिँ नि हाम्रो चाहिँ यति हुनुपर्छ भनेर भन्छ इलेक्ट्रोन हैन हाम्रो चाहिँ आउटर मोस्ट अर्बिटमा। जस्तै यसमा चाहिँ नि कति हुनुपर्छ त 4s2 हैन 4s2 अनि चाहिँ 3d9 है। यो भन्छ हाम्रो यस्तो खालको स्ट्रक्चर हुनुपर्छ भन्छ, तर एक्ज्याक्टली हुन्छ के भने यसको स्ट्रक्चर हुनसक्छ यो हामीले चाहिँ नि स्टेबिलिटी अफ हाफ फिल्ड एन्ड फुल फिल्ड अर्बिटल भनेर पढ्नुपर्छ, त्यसमा थाहा हुन्छ है। सो चाहिँ नि हाम्रो अब के गर्नु पर्यो भने यसमा 4s1 र 3d10 हुन्छ है। अब यसको एक्चुअल कन्फिगुरेसन चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यो हुन्छ। यो हाफ फिल्ड र फुल फिल्ड स्टेबिलिटीमा हामीले पढ्नुपर्छ। जस्तो बुझौँ कि कपरको यति छ र हाम्रो चाहिँ नि क्रोमियमको आउटर मोस्ट अर्बिटमा यति छ हैन। अब 3dमा कतिवटा इलेक्ट्रोन छ हेरौँ त 5वटा। यसमा चाहिँ नि के छ त 10वटा इलेक्ट्रोन छ क्रोमियममा, अर्को चाहिँ नि कपरमा। फर्स्टमा कपरको हेरौँ त यो d5वटा इलेक्ट्रोन चाहिँ नि हाम्रो चाहिँ नि पहिला हर्न्स रुल्सले चाहिँ नि के भन्छ भने सिंगली फिल्ड हुन्छ भनेर भन्छ कि हैन। यस्तो अब हुन सक्थ्यो हाम्रो अर्को कन्डिसन के पनि हुन सक्थ्यो 1 2 3 4 अर्को कन्डिसन कसरी पनि हुन सक्थ्यो। जस्तै पहिला एलाई फुल्ली 2टा इलेक्ट्रोन भरेर यहाँ हैन भन्न खोजेको चाहिँ नि हाम्रो म्याक्सिमम एउटा अर्बिटलमा इलेक्ट्रोन भनेको कतिवटा 2टा भनेपछि त यहाँ त 2टा भरेर फेरि यहाँ 2टा भरेर हामीले यसरी पनि त राख्न सक्थ्यौं नि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन। तर त्यस्तो हुँदैन। इलेक्ट्रोन कुनै पनि डिजेनेरेट अर्बिटल भनेको खाली अर्बिटलमा कसरी पहिला सिंगली फिल्ड हुन्छ हैन, पहिला चाहिँ के हुन्छ त सिंगली फिल्ड हुन्छ अनि बल्ल पेयरिङ चाहिँ नि हुन्छ भनेर भन्छ। भन्न खोजेको के हो भने जस्तै हाम्रो अब हेरौँ है त 1 2 3 4 5 हेरौँ है त। अब d10 द्याट इज हाम्रो क्रोमियमको चाहिँ आउटर डी अर्बिटलमा कतिवटा इलेक्ट्रोन छ 10वटा इलेक्ट्रोन छ हैन। अब हेरौँ त
इच अर्बिटलमा पहिला इलेक्ट्रोन चाहिँ नि सिङ्गली फिल्ड हुन्छ है, सिङ्गली फिल्ड हुनै पर्छ अनि बल्ल चाहिँ नि के हुन्छ त इलेक्ट्रोनको बचेको इलेक्ट्रोन चाहिँ नि पेयरिङ हुन्छ। भन्न खोजेको यो डीमा भएको 10 वटा इलेक्ट्रोनहरुमध्ये 5 वटा इलेक्ट्रोन पहिला सिङ्गली फिल्ड भयो अनि बल्ल चाहिँ नि बाँकीको 5 वटाले चाहिँ डबल डबल हुँदै गयो भनेर भन्छ है। यस्तो नभएर चाहिँ कस्तो हुने त यस्तो भन्न खोजेको चाहिँ नि पहिला डबल फिल्ड भएर सिङ्गली जाने होइन कि पहिला सिङ्गली फिल्ड भएर बल्ल चाहिँ नि पेयरिङ मात्र अकर हुन्छ भनेर भन्छ कोले त हर्न्स रुल्स अफ म्याक्सिमम स्पिन मल्टिप्लिसिटीले त्यही भनेको छ। हर्न्स रुल्स अफ म्याक्सिमम स्पिन मल्टिप्लिसिटी स्टेट दैट द इलेक्ट्रोन enters into state of degenerate orbital first singly then pairing of electron takes place after the orbital become half filled। पहिला orbital half filled हुनु पर्यो बल्ल चाहिँ नि के हुन्छ त फुल फिल्ड हुन्छ। अब यो रिजन के हो भने यसको रिजन के हो भने म भन्न चाहन्छु पहिला हामीलाई थाहा हुनुपर्छ सिल्डिङ इफेक्ट है। सिल्डिङ इफेक्ट भनेको चाहिँ नि के हो है भन्न खोजेको चाहिँ नि कुनै पनि एउटा एटमको स्ट्रक्चर हेरौँ। एटमको स्ट्रक्चरमा चाहिँ नि ल यो सपोजको लागि सबैभन्दा आउटरमोस्ट अर्बिट भयो रे यसको है, आउटरमोस्ट अर्बिट है भने यहाँ चाहिँ अब थुप्रै इलेक्ट्रोनहरु छ अरे है। यो के भयो त न्यूक्लियस भयो। अब हेरौँ है त के हुन्छ भने सिल्डिङ इफेक्ट भनेको यो जुन हाम्रो न्यूक्लियस र इलेक्ट्रोन बीचको अट्र्याक्सन हुन्छ हामीलाई थाहा छ हैन। सिल्डिङ इफेक्ट भनेको त्यस्तो इफेक्ट हो जसमा चाहिँ नि भित्रको अर्बिट अथवा सबसेल अथवा चाहिँ नि सेलको के हुन्छ भने इलेक्ट्रोनहरुले चाहिँ नि के गर्दिन्छ भने यो र यो न्यूक्लियस र बाहिरको आउटरमोस्ट इलेक्ट्रोनलाई चाहिँ नि इलेक्ट्रोनको अट्र्याक्सनलाई चाहिँ नि के गर्दिन्छ त कम गर्दिन्छ। भन्न खोजेको चाहिँ यो इलेक्ट्रोनहरुको प्रेजेन्समा यो दुईटा इलेक्ट्रोन यहाँ भयो यो अर्बिटमा र यो अर्बिटमा भएको इलेक्ट्रोन बीच रिपल्सन हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ नि छेक्दिन्छ। भन्न खोजेको चाहिँ बाहिरको अर्बिटलको इलेक्ट्रोन र भित्र न्यूक्लियसको अर्बिटललाई चाहिँ के गरिदिन्छ त छेक्दिन्छ यो भित्रको अर्बिटलको इलेक्ट्रोनले। भनेपछि के हुने भयो त जति धेरै इलेक्ट्रोन भित्रको अर्बिट अथवा सबसेल अथवा इनरमा जति धेरै इलेक्ट्रोन भयो त्यति नै धेरै चाहिँ नि के हुँदो रहेछ त सिल्डिङ इफेक्ट हुँदो रहेछ भन्नाले चाहिँ आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोन र न्यूक्लियस बीचमा हुने अट्र्याक्सन चाहिँ के गर्दिदो रहेछ त कम गर्दिदो रहेछ भन्नाले चाहिँ नम्बर अफ इलेक्ट्रोन जति धेरै भयो त्यति। अब यसरी इलेक्ट्रोन र बाहिरको आउटरमोस्ट अर्बिटको चाहिँ नि जुन हाम्रो इलेक्ट्रोन र न्यूक्लियसको अट्र्याक्सन जति कम हुन्छ त्यति नै के हुन्छ भने यिनीहरू अनस्टेबल हुन्छ के। भन्न खोजेको यिनीहरू जति धेरै एकदम टाइटली हेल्ड एकदम स्ट्रङ भएर यिनीहरू एकदम टाइटली अट्र्याक्टेड भएर बस्यो भने यो इलेक्ट्रोन चाहिँ नि सजिलै लुज हुन सक्दैन अथवा सजिलै लुज हुन सक्दैन के। भन्न खोजेको चाहिँ नि यो एटम चाहिँ नि के हुन सक्छ त स्टेबल हुन सक्छ। सिल्डिङ इफेक्ट कम भयो भने एटम के हुने रे स्टेबल हुने। त्यही भएर चाहिँ नि सिल्डिङ इफेक्ट बढेपछि के हुने रहेछ त यो आउटरमोस्ट इलेक्ट्रोन र भित्रको न्यूक्लियस बीचको अट्र्याक्सन कम हुने रहेछ र यो अनस्टेबल हुन जाने रहेछ। त्यसैले गर्दाखेरि सिल्डिङ इफेक्ट घटाउनको लागि के गर्नु पर्यो त हाम्रो भित्रको अर्बिटल अथवा चाहिँ नि भित्रको सबसेल अथवा चाहिँ नि भित्रको सेल्सहरुको चाहिँ नि इलेक्ट्रोनहरु चाहिँ नि के हुनु पर्यो त कम हुनु पर्यो। सेम केसेस हुन्छ यहाँ। अब जस्तै हेरौँ त यदि कुनै पनि डिजेनेरेट अर्बिटलमा पहिला सिंगली फिल्ड इलेक्ट्रोन गरेको इलेक्ट्रोनहरु सिंगली फिल्ड गरेछ भने के हुन्छ भने यो बीचको सिल्डिङ इफेक्ट भन्नाले चाहिँ यो इलेक्ट्रोनले बाँकीको इलेक्ट्रोनहरुलाई जुन छेक्ने एउटा अर्बिटलमा एउटा मात्र इलेक्ट्रोन भएपछि त यिनीहरुले त अलिकति अब यहाँ डबल इलेक्ट्रोन हुन्थ्यो भने के हुन्थ्यो डबल इलेक्ट्रोन हुन्थ्यो भने यसले चाहिँ नि यो भन्दा आफू भन्दा बाहिरको इलेक्ट्रोनहरुलाई चाहिँ के गर्ने भयो त सिल्ड गर्ने भयो भन्नाले चाहिँ छेक्थ्यो हो कि हैन। तर त्यही भएर पहिला चाहिँ सिंगली फिल्ड भयो भने त इलेक्ट्रोनको मास अलिकति कम हुने भयो जसले गर्दाखेरि चाहिँ नि बाहिरको इलेक्ट्रोनहरुको र न्यूक्लियसको अट्र्याक्सन चाहिँ नि के हुने भयो त बढ्ने भयो भन्नाले चाहिँ सिल्डिङ इफेक्ट कम गराउने भयो। त्यसैले गर्दाखेरि चाहिँ यदि सिंगली फिल्ड हुन्छ भने इलेक्ट्रोनहरुको क्राउडेड एउटै ठाउँमा चाहिँ नि धेरै हुने भएन भन्नाले चाहिँ नि सिल्डिङ इफेक्ट बढ्ने भएन हैन। त्यही रिजनले गर्दाखेरि चाहिँ नि के हुन्छ त अट्र्याक्सन र अफ आउटरमोस्ट इलेक्ट्रोन र भित्रको न्यूक्लियस बीचको अट्र्याक्सन बढ्छ। यसले गर्दा चाहिँ स्टेबिलिटी बढाउँछ है। त्यही भन्नेको छ यहाँ यो justifications of the Horn's rule. The orbital electronic configuration having spin multicity more stable. The electron in singly occupied orbital are less effectively. है singly यदि field off गरेको छ नि screened or shielded from the nucleus. Nucleus बाट चाहिँ नि कम छेकिने भयो हैन। So that such orbital contract and electron nuclear attraction become greater in magnitude भनेपछि बाहिरको इलेक्ट्रोन र न्यूक्लियस बीचको अट्र्याक्सन बढ्ने भयो। त्यो हुने बित्तिकै चाहिँ हाम्रो चाहिँ के हुने भयो त स्टेबल हुने भयो। अब स्पिन क्याल्कुलेट गर अब हाम्रो यो स्टेबिलिटी हामीले 2s+1 रुल लगाएर पनि हामीले के गर्न सक्छौं त क्याल्कुलेट गर्न सक्छौं। जन s भनेको चाहिँ टोटल स्पिन है भन्नाले चाहिँ सिंगल स्पिन दैट कतिवटा छ। अब हेरौँ त टोटल स्पिन। अब जस्तै यो इलेक्ट्रोनिक कन्फिगरेसन्समा हेरौँ त जस्तै यो भनेको हाम्रो d5 दैट इज अ कपरको इलेक्ट्रोन d अर्बिटलमा भएको कन्फिगरेसन है। पहिला सिंगली फिल्ड यदि सिंगली फिल्ड गर्दाखेरि स्पिन रुल लगाउँ त 2s+1 2 इन्टु हाम्रो स्पिन कतिवटा छ टोटल हेरौँ 1 2 3 4 5 है भनेपछि
पाँचवटा 1 2 3 4 5 यो 1/2 भन्नुको मिनिङ के हो त दुईटा पेयरमा चाहिँ नि एउटा मात्र दुईटा पेयरको इलेक्ट्रोन हुनुपर्ने ठाउँमा एउटा इलेक्ट्रोन भनेको है टोटल 1 स्पिन दैट इज 1 स्पिन 1 2 मा 2 स्पिनमा 1 भनेको दैट इज कतिवटा छ 1 2 3 4 5 वटा हो 5 वटा गरे प्लस 1 यसरी यो सबै जोड्दाखेरि कति 5/2 भनेपछि 6 आयो के भनेपछि मोर स्टेबल हुने भयो है भन्नाले चाहिँ नि जसको भ्यालु यो 2s + 1 भ्यालु जसको भ्यालु बढी छ उनी स्टेबल हुन्छ के अब D5 कन्फिगरेसन त्यसै गरी हामीले पहिला पेयरिङ गरेर सिंगली गरेको भए के हुन्थ्यो त यसरी क्याल्कुलेट गर्दाखेरि टोटल स्पिन भनेको सिंगल स्पिन भनेको एउटा मात्र छ 1/2 भयो जसले गर्दा 2 मात्र आउने भयो यो चाहिँ नि के भयो 2s + 1 भ्यालु अलि स्मल हुने भयो अब लेस स्टेबल हुने भयो अब हेरौँ त अब क्वेशन अराइज हुन्छ है अब के क्वेशन अराइज हुन्छ भने जस्तै सपोजको लागि चाहिँ नि हामीले एउटा 5 वटा अर्बिटलमा चाहिँ इलेक्ट्रोन भर्यौं रे हैन इलेक्ट्रोन भर्यौं भने अब जति बचेको नेक्स्ट 5 वटा अब जस्तै D10 को हेरौँ न हैन यो क्रोमियमको हैन त्यसमा 5 वटा सिंगली भेट्यो भने अब यो उसँग बचेको 5 वटा इलेक्ट्रोन भनेको दुईटा केसेस हुन्छ भन्न खोजेको आइदर यो इलेक्ट्रोनहरु चाहिँ नि आफू भन्दा नेक्स्ट एनर्जी लेभल भनेको कति हुन्छ जस्तै FOS2 3D10 छ हैन भनेपछि चाहिँ नि कति हुने भयो त 5s2 मा जाने 5s अब जस्तै s अर्बिटलमा भन्नाले चाहिँ नि 5 सेलको चाहिँ नि s अर्बिटलमा चाहिँ नि जाने चान्सेस हुन्छ यो इलेक्ट्रोनको चाहिँ नि के हुन्छ त त्यो क्यापेसिटी कि त्यहाँ जाने कि त आफै पेयरिङ भएर बस्ने हैन कि त अर्को आफू भन्दा माथिल्लो अर्बिटल अथवा चाहिँ नि सफ्ट सेलमा जाने एनर्जीको अथवा चाहिँ नि आफैमा चाहिँ नि पेयर अप हुने दुईटा हाम्रो चाहिँ नि के हुन्छ त उसँग चाहिँ नि अप्सन हुन्छ तर उले चाहिँ नि के गर्छ भने पेयरिङ हुन खोज्छ के किनभने उसँग त्यति अमाउन्ट अफ मात्र उसँग त्यो अर्को अर्बिटल नेक्स्ट एनर्जी लेभलको सफ्ट सेल अथवा चाहिँ नि अर्बिटलमा जाने एनर्जी चाहिँ नि के हुन्छ त कम हुन्छ त्यसैले गर्दाखेरि चाहिँ नि उलाई यही राम्रो हुन्छ कि अर्कोमा नगइकन आफै नै आफ्नै हाफ फिल्ड भएको अर्बिटलमा चाहिँ नि पेयरिङ हो बाकी बचेको इलेक्ट्रोन चाहिँ पेयर होस् है त्यही भनेको छ नाउ क्वेशन अराइजेस दैट आफ्टर द सफ्ट सेल्स बिकम हाफ फिल्ड व्हाई इलेक्ट्रोन पेयर अफ इन द अर्बिटल rather than singly filled the incoming electron has two choices either pair off with other electron or to go to the higher energy level हैन however energetically it is more favorable for the electron to भन्नाले चाहिँ नि बढी एनर्जी अर्को अर्बिटलमा अथवा अर्को सफ्ट सेलमा जानको लागि बढी एनर्जी लाग्ने भयो त्यो भन्दा बरु उलाई पेयर अप हुँदाखेरि इजी हुन्छ सो चाहिँ नि उ चाहिँ नि के हुन्छ त यो सिंगली फिल्ड भएपछि उसैमा चाहिँ नि पेयर अप भएर बस्छ है मोर फेभरेबल फर द इलेक्ट्रोन टु पेयर अप इन द सेम सफ्ट सेल rather than going in the next sub cell thank you